नमस्कार साथीहरू, आजको यस भिडियोमा डिभिलटी 2025 को रिजल्ट आइसकेपछि आफ्नो मोबाइल फोन अथवा ल्यापटप वा कम्प्युटरबाट कसरी चेक गर्ने, डिभिलटीको रिजल्ट चेक गर्नको लागि तपाईँहरूसँग कन्फर्मेसन नम्बर हुनुपर्ने हुन्छ। यदि तपाईँहरूको कन्फर्मेसन नम्बर हराएको छ, तपाईँहरूलाई थाहा छैन भने त्यसलाई पनि कसरी पत्ता लगाउने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोड्ने नबिर्सनुहोला। सुरुमा तपाईँहरूले डिभिलटीको रिजल्टलाई चेक गर्नको लागि डिभिलटीको अफिसियल वेबसाइटमा जानुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरू मोबाइलबाट हुनुहुन्छ भने तपाईँहरू सजिलैसँग तपाईँहरू कुनै ब्राउजर अथवा गुगलबाट सजिलैसँग रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। जस्तै यसमा म ल्यापटपमा आएको छु, ल्यापटपमा आइसकेपछि यसमासँग गुगलमा गएको छु, यसमा तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले डिभी प्रोग्राम डट स्टेट डट जिओभी भनेर तपाईँहरू सर्च गर्नुहोला। जस्तै यसमासँग मैले सर्च गरेको छु, यसको लिङ्क भिडियोको तल डिस्क्रिप्सनमा राख्ने छु। तपाईँहरू त्यसमा टच गरेर पनि सजिलैसँग डिभिलटीको अफिसियल वेबसाइटमा जान सक्नुहुन्छ। जस्तै मैले यसमा टच गरेको छु, त्यसमा टच गर्ने बित्तिकै सुरुमा फर्स्टमा यसमा डिभिलटीको अफिसियल वेबसाइट सो गरेको छ। जस्ट मैले त्यसमा टच गरेको छु, त्यसमा टच गरिसकेपछि यसमा म डिभिलटीको अफिसियल वेबसाइटमा यसमा भिजिट गरेको छु। यसमा यसरी तपाईँहरू सजिलैसँग डिभिलटीको अफिसियल वेबसाइटमा आउन सक्नुहुन्छ। त्यसपछि यसमा विभिन्न किसिमको यसमा केही कुराहरू लेखेको छ, तपाईँहरू पढ्न सक्नुहुन्छ। त्यसपछि यसमा रिजल्टलाई चेक गर्नको लागि तलपट्टि हेर्न सक्छ, चेक स्टाटस भन्ने अप्सन रहेको छ, त्यसमा टच गर्नु पर्ने हुन्छ। त्यसमा टच गर्नु होला, तपाईँहरू मोबाइलबाट पनि सेम यही प्रोसेसबाट सजिलैसँग रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। अब आएको छ यसमा कन्टिन्यू भनेर आएको छ, जस्ट कन्टिन्यूमा टच गर्नुपर्ने हुन्छ। यसमा मैले कन्टिन्यूमा टच गरेको छु, त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ। यसमा अब रिजल्ट चेक गर्नको लागि तपाईँहरूको भएको तपाईँहरूसँग भएको कन्फर्मेसन नम्बर यसमा राख्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि म तपाईँहरूलाई एउटा राख्न गइरहेको छु, यसरी तपाईँहरू राख्नु होला आफूसँग भएको कन्फर्मेसन नम्बर। त्यसपछि यसमा सक्छ, यसमा भनेको छ, यसमा हेर्न सक्नुहुन्छ लास्ट फ्यामिली नेम भनेको छ। तपाईँहरूको लास्ट फ्यामिली नेम राख्न सक्नुहुन्छ, जस्तै थर यसमा राख्नुपर्ने हुन्छ। जस्तै म इक्जाम्पलको लागि तपाईँहरूलाई यसमा राख्न गइरहेको छु, यसरी राख्नु होला। राखिसकेपछि यसमा सक्छ इयर अफ बर्थ भनेको छ, तपाईँहरू जन्मेको इयर यसमा राख्नुपर्ने हुन्छ। जस्तै तपाईँहरू यसरी राख्नु होला, जस्तै इक्जाम्पलको लागि मात्र मैले यसमा राखेको छु, यसरी राख्नु होला। राखिसकेपछि अलिकति डाउन आउनु होला, यसमा सक्छ क्याप्सा राख्नुपर्ने हुन्छ, माथि भएको क्याप्चर यसमा राख्नुपर्ने हुन्छ, यसमा राख्नुहोला। यदि तपाईँहरूले क्याप्चर बुझ्नु भएन, त्यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने यसमा टच गरेर तपाईँहरू क्याप्चरलाई रिफ्रेस गर्न सक्नुहुन्छ। जस्तो यसमा मैले यसरी रिफ्रेस गरेको छु, यदि तपाईँहरूले क्याप्चर राखिसकेपछि अलिकति डाउन आउनुहोला, यसमा सक्छ सबमिट भन्ने अप्सन रहेको छ, त्यसमा टच गरेर तपाईँहरू सजिलैसँग डिभीको रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। रिजल्ट आइसकेपछि अब रहेको छ तपाईँहरूको कन्फर्मेसन छैन, अब त्यसलाई तपाईँहरू पत्ता लगाउन चाहनुहुन्छ आफ्नो मोबाइल फोन अथवा कुनै ल्यापटप वा कम्प्युटरबाट भनेपछि, त्यसको लागि सुरुमा तपाईँहरूले डिभिलटीको वेबसाइटमा आएर सुरुमा यसमा सक्छ यो अप्सनमा आउनुपर्ने हुन्छ। मैले अघि तपाईँहरूलाई गरिसकेको छु, जस्तै म अप्सनमा आउनुहोला। आइसकेपछि तलपट्टि हेर्न सक्छ, यसको एक नम्बरको तलपट्टि यसमा हेर्न सक्छ फरगट कन्फर्मेसन नम्बर भन्ने रहेको छ, त्यसमा टच गर्नुपर्ने हुन्छ। त्यसमा टच गर्नुहोला, त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ, यसमा तपाईँहरूले आफ्नो डिटेल्सहरू राख्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि यसमा हेर्न सक्छ सुरुमा यसमा डिभिलटी 2024 भनेर यसमा दिएको छ, अलिकति डाउन आउनुहोला, यसमा हेर्न सक्छ यसमा भनेको छ लास्ट फ्यामिली नेम भनेको छ, यसमा आफ्नो थर राख्नुपर्ने हुन्छ। तपाईँहरूको लास्ट फ्यामिली नेम जुन के हो थर त्यो राख्नुहोला। जस्तै इक्जाम्पलको लागि मैले यसमा राखेको छु, राखिसकेपछि यसमा फर्स्ट नेम भनेको छ, यसमा तपाईँहरूले फर्स्ट नेम राख्नुपर्ने हुन्छ। जस्तै यसमा मैले नाम राखेको छु, त्यसपछि यसमा मिडिल नेम भनेको छ, यसमा तपाईँहरूले मिडिल नेम राख्नुपर्ने हुन्छ। यदि तपाईँहरूको मिडिल नेम छैन भने नो मिडिल नेममा यसरी टच गर्न सक्नुहुन्छ। जस्तै यसमा सक्छ मेरो मिडिल नेम रहेको छ, जस्तै यसमा सक्छ म यसमा राख्न गइरहेको छु यसरी इक्जाम्पलको लागि। त्यसपछि अलिकति डाउन आउनु होला, तिन नम्बरमा यसमा सक्छ डेट अफ बर्थ रहेको छ, यसमा तपाईँहरूले मन्थ राख्नुपर्ने हुन्छ, आफू जन्मेको मन्थ राख्नुहोला। त्यसपछि यसमा सक्छ यसमा डे राख्नुपर्ने हुन्छ, त्यसपछि यसमा इयर राख्नुपर्ने हुन्छ, राख्नुहोला। जस्तै इक्जाम्पलको लागि यसमा सक्छ म तपाईँहरूलाई यसमा राख्न गइरहेको छु, यसरी राख्नुहोला। जस्तै यसमा सक्छ मैले यसरी राखेको छु, जस्तै यसमा सक्छ तपाईँहरू जन्मेको डे यतापट्टि रहेको छ, जस यसरी तपाईँहरू राख्नुपर्ने हुन्छ। त्यसपछि मन्थ कति मन्थमा जन्मिनु भयो यसरी राख्नुहोला। राखिसकेपछि अलिकति डाउन आउनुपर्ने हुन्छ, फेरि स्क्रल डाउन गर्नुहोला, यसमा सक्छ तपाईँहरूले यसमा आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ, राख्नुहोला। राखिसकेपछि यसमा सक्छ अलिकति डाउन आउनुहोला, डाउन आइसकेपछि यसमा सक्छ तपाईँहरूले यसमा क्याप्चर राख्नुपर्ने हुन्छ। यदि तपाईँहरूको क्याप्चर बुझेको छैन भने यसलाई पनि तपाईँहरू सजिलैसँग यसरी रिफ्रेस गर्न सक्नुहुन्छ। जस्ट क्याप्चर राखेर तपाईँहरू सजिलैसँग सबमिटमा टच गरेर, साथीहरू यो तरिकाबाट तपाईँहरू सजिलैसँग आफूसँग भएको मोबाइल कम्प्युटर अथवा कुनै डेस्कटप साइटबाट तपाईँहरू
को कन्फर्मेशन नम्बर पत्ता लगाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनु होला। यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला।